इलाका खबर निरन्तर खोज र खबरदारी। दर्शकवृन्द नमस्कार। नेपाल कृषि प्रधान देश हो, यो तपाईँ हामी सबैलाई थाहा छ। तर यही देशका हजारौँ युवाहरू नेपालमा भविष्य नदेखेर विदेशी रहेका छन्। यसै सन्दर्भमा आज हामी तपाईँलाई यस्ता युवासँग पुर्याउँदैछौँ। परदेशमा झन्डै डेढ दशक बसेर फर्केपछि कृषि कर्ममा आकर्षित भएका 46 वर्षीय भवेन्द्र विकसँग कुराकानी गर्दैछौँ। उनको घर गलकोट नगरपालिकामा पर्छ, तर उनी अहिले बागलुङ नगरपालिका 4 रातमाटामा जग्गा लिजमा लिएर कृषि कर्ममा। लगभग सबै अर्ग्यानिक नै छ हाम्रो, अलमोस्ट स्थानीय उत्पादनसित जोडेकै छ। जस्तै अब हाम्रो बाख्राहरू पनि स्थानीय प्रजाति नै मिक्स छन्, अनि कुखुरा पनि अब लोकल नै हो, सबै लोकल कुखुरै छ। हाँस पनि अब स्थानीय प्रजातिकै हाँस छ, अनि अब तरकारीहरू त स्थानीय त उत्यो भइहाल्यो, अनि च्याउ छ। जसलाई अब 100% अर्ग्यानिक नै भन्नु मिल्छ, जसको कुनै विषादी प्रयोग हुँदैन। गलकोट है तपाईँहरूको घर चाहिँ, खासमा यता सरेर आउनुभएको? सरेर भन्दा नि अब वैदेशिक रोजगार समयमा अलिकति छोराछोरीको करियरको लागि सोचेर यता सरियो, प्लस अब अरू अरू सुविधा पनि यहाँ नजिक भएको बजार सरियो। पछि फेरि अब कोभिड पछि अब यतातिर नै केही गरौँ न भन्ने सोचले यहीँ काम गरियो सर। त्यति नै भित्र तपाईँ कुखुरा हेर्न जाउँ न। कुन ठाउँ बसेर आउनुभएको तपाईँ? म मलेसिया। कति समय बस्नुभयो त? बसेँ म लगभग 14-15 वर्ष बसेँ सर। ल बन्द गर्नु है। कस्तो हुँदो रहेछ मलेसिया विदेश बसेर आउँदा यता गर्दा? पछि भइन्छ, धेरै पछाडि भइन्छ नि। हो अब हुन त अब अहिलेको उस नै के अरे एउटा विदेशी रोजगारलाई नै विदेशी धेरै महत्त्व भइराखेको छ अब यहाँको अब अवस्था व्यवस्थाले गर्दा पनि। तर सकेसम्म यहीँ नै केही गर्छु भन्नलाई पहिलेबाट सुरु गर्नुपर्छ, पछि आएर गर्नलाई धेरै गाह्रो हुन्छ। कति छन् कुखुरा अहिले? थोरै छ सर, लगभग 100 चाल्छ नि होला, 100 हरारी होला। अब यिनीहरूले अब चल्लाहरूको लागि उस गर्ने बेलामा छ, भर्खर फुल पार्दैछन्। फुल कता पार्छन्? कहाँ हो फुल? यसमा पार्छन्, भगत टिपिसक्यो फुलहरू, अब यता होला। ए अनि बेच्न लानुपर्छ कि ग्राहकहरू किन्न यतै आउनुहुन्छ? बराबरै छ, कहिले लैजानु पनि पर्छ, आउनुहुन्छ यहाँ पनि। सबै लोकल छ है यहाँ सबै? अनि कतिको माग छ लोकल कुखुराको? लोकल कुखुरा ठिकै छ माग, पहिला छैन, अलिक कम छ। कस्तो हुँदो रहेछ ब्रोइलरहरू पाल्ने लोकल पाल्दाखेरि झन्झट? यसलाई 8 महिना कुर्नु पऱ्यो, ब्रोइलर 45 दिनमा हुन्छ। उसको अलिकति ट्रिटमेन्ट सबै मिलाउनु पऱ्यो, उसको अलिकति तालिमको नै आवश्यक पर्छ। यसलाई चाहिँ त्यति पर्दैन, यसलाई सामान्य गहुँ मकै हाल्दै भइहाल्यो। तालिम लिनुभएको तपाईँले? पोल्ट्रीमा लिएन, मैले च्याउमा लिएको। च्याउ खेती नै गर्नुभएको छ? हजुर। ल च्याउ हेर्न जाउँ त्यसो भए। विदेश बस्दा के काम गर्नुहुन्थ्यो? म होटेल लाइनको मान्छे हो, काम गरेको चाहिँ। खाना बनाउन सबै आउँछ होला त्यसो भए त? खाना बनाउने भन्दा पनि म उसमा लिकर सम्बन्धीमा थिएँ, बारको काम गरिन्थ्यो। पछि गएर एफएनबी एक्जिक्युटिभ भइयो, जसले बिलिङ क्यास अकाउन्टिङ सम्बन्धी काम गरियो, क्यासियर सम्बन्धी काम गरियो, बेसिकली एफएनबी सुपरभाइजर काम गरियो भनौँ न। अनि त्यसपछि हामी फेरि यहाँको स्थानीय पराललाई हामीले अलिकति खपत गर्न नसकेर हामी बाहिरबाट पराल ल्यायो भने यहाँ पराल राख्ने गरिन्छ सर। हजुर। अनि यो परालदेखि फेरि यहाँनेरि हाम्रो यो जब च्याउको प्रोसेसिङ हुन्छ, हजुर, फर्स्टमा चाहिँ यहाँ च्याउको त्यो पराललाई सानो सानो यस्तो बोरामा, यसमा टुक्रा पार्ने होइन, टुक्रा पारेकै आउँछ यहाँ। अनि त्यो सानो सानो बोरामा भरिन्छ, त्यसपछि यसमा वास गरिन्छ शुद्ध पानी, सफा पानीमा। हजुर। सो सफा पानीमा वास गरेपछि त्यहाँनेरि भट्टी आगो त्यहाँ बालिन्छ हामीले। अहिले त डिसमन्टल गरिसकेको छ, त्यसमा पुरा फ्यान सिस्टम छ,
फ्यान लागेपछि पुरा त्यो ग्यासको भट्टी जस्तरी त्यो हाई फ्लेममा त्यो ड्रम छ नि तपाईँको, यो ड्रम पनि त्यहाँ त्यो पनि देख्न सक्नुहुन्छ। त्यो ड्रममा लगभग 3 घन्टा स्टिम भइसकेपछि 2 घन्टा पकाइन्छ। 2 घन्टा पकाइसकेपछि त्यसले माटो छुँदैन, माटो बाहिरको पानी त्यसलाई एकदमै जस यो जुन मान्छेले त्यो एउटा प्रोफेसनल यो कारिगर हो उसले मात्र काम गर्छ त्यसमा। कसले गर्नुहुन्छ त त्यसो भए यहाँ? हामी बाहिरबाट मान्छे हायर गर्छौँ। कति समय राख्नुहुन्छ त बाहिरबाट मान्छे? उसलाई जस्तै मेरो अहिले मैले मेरो 1000 टार्गेट हो, 1000 टार्गेट गर्दा 10 दिन लाग्यो हजुर। अनि अब काम गर्ने चाहिँ 8 दिन हुन्छ, एक दिन फर्स्ट दिनमा, पहिलो दिन पनि सुरुवात दिनमा एक दिन काम हुँदैन हजुर, अनि लास्ट दिन एक दिन काम हुँदैन, त्यो भएर 10 दिन लाग्छ। ए हजुर। अहिले के गरिराख्नु भएको छ च्याउहरू उत्पादनको लागि? च्याउ बल्ल सुरु भयो, अब सिजन सुरु भयो किन हाम्रो यहाँ अहिले, अनि पोखरातिर अहिले डबल दोस्रो सिजन सुरु भएपछि हाम्रो यहाँ अहिले खरेडी गर्दा अहिले चाहिँ बल्ल फर्स्ट सिजन सुरु होला। यो उम्रिन थाल्यो कि होइन? अझै समय लाग्छ, बल्ल स्टोरेज भयो। स्टोरेज गर्नुभएको छ? हजुर। ए ओके। यसरी कहाँ छ यो? हाम्रो नगरपालिकाको सहयोगमा बनेको टनेल हो। ए हजुर। यो चाहिँ अनुदानमा? हजुर, नगरपालिका गलकोट नगर के अरे बागलुङ नगरपालिका कृषि शाखाको सहयोगमा यो बनेको। यसमा अहिले 350 बल्छ। ए भित्र छिर्न त मिल्दैन होला के? अनि बाहिरबाट हेर्न मिल्छ? बाहिरबाट हेर आउँला। यसभन्दा पहिला कति उत्पादन गर्नुभएको थियो? पहिला मैले सुरुमा त 500 बार 300 बार सुरु गरेँ हो, अनि अहिले लगभग मेरो 2000 क्यापेसिटी छ। ए थोरै खोलेर हेरौँ। यो च्याउ उत्पादनको लागि तयारी हुँदैछ होइन? हजुर। कति समय लाग्छ यसमा? यसलाई 20 दिन लाग्छ। ए 20 दिन लाग्छ। आज 5 दिन भइसक्यो। हजुर। ओके राख्नु। यसमा कतिवटा छ यो? यो 350। ए ल ओके। बाख्रा नै पाल्नु भएको छ है? हजुर। बाख्राको लागि घाँस फुलिसक्यो धेरै भएर ल बागलुङमा बागलुङ बजारमा बसेपछि भेटनरीबाट सहयोग लिन सुरु उसले मलाई सहयोग गरेको सबभन्दा पहिला, अनि त्यसपछि ज्ञान केन्द्र बागलुङ ज्ञान केन्द्रले त मलाई धेरै सहयोग नै गर्यो भनौँ न। अब हाम्रो त्यहाँ भूतपूर्व हाकिम साहब हुनुहुन्थ्यो भानु भट्टराई, उहाँको पहलमा तालिम गर्न पाएँ। त्यसपछि हाम्रो कुमार सर फेरि नयाँ हाकिम आउनुभयो, उहाँहरूले मलाई एकदमै पोजिटिभली लिइदिनु भयो, अनि त्यसपछि धेरै सहयोग भयो। अनि त्यस्तै गरी फेरि हाम्रो नगर कृषिमा फेरि हाम्रो सुभाष सर, फेरि लच्छुटा म्याडम, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो। अब घाँसको बिउमा कृषि माघा शाखा कृषि शाखाबाट मित्रलाल सरहरू हुनुहुन्छ रहेछ, कुमारी म्याडम, उहाँहरूबाट घाँसको बिउ पनि एकदमै सहज तरिकाले उपलब्ध भयो। त्यही भएर देओस् यहाँभित्र बसेर काम गर्न सहज नै भएको छ। खरेला थियो? हजुर। खरेले गर्दा अहिले चाहिँ गर्न सकिएन। ए अब हाम्रो फेरि अब यो यति एरियामा पानीको अलिक स्वभाव छ, अनि पानीको अभाव भएपछि अब कुवाको पानी तपाईँले वार्षिक रूपमा कति जति आम्दानी गर्नुहुन्छ? है खा ठ्याक्कै डाटा अझै तयार गरेको छैन सर, अहिले विगत 3 वर्ष त इन्भेस्टमेन्टै छ, अब यो वर्षबाट बल्ल रिकभरीको टाइम हो। अघिल्लो वर्ष कति जति आकलन गर्नुभएको थियो? अघिल्लो वर्ष गऱ्यो होला 3-3.5। ए किनभने त्यति बेला अहिलेसम्म त हाम्रो लगभग मेजर इन्भेस्टमेन्टै छ, अब रिकभरीको समय त बल्ल यो वर्षबाटै सुरु भयो। बाख्रा कतिको बिक्री हुने गरेका छन्? बाख्रा 2 बिक्री भइहाल्छ सर। हो हुनु पऱ्यो अरू चाहिँ त्यही टोक्वा अन्दाजी मोल गर्ने बेच्ने अहिले कति 10 वटा होला, 15 वटा हो, 4 वटा 5 वटा बेचिसक्यो। सबै लोकल मात्रै पाल्नुपर्छ भन्ने सोच कसरी आयो, कहाँबाट? हाइब्रिडको हाई खर्चै देखियो, धेरै हाई प्रोफाइलमा जाने मान्छेहरूको अब ठुलै बजेटले काम गरिदियो, हामी सानो बजेटले काम गर्ने मान्छे अनि सानै सोचले काम गर्यो। खुट्टा त सन्चल भइसक्यो, सुन्ने त यत्रो ठुलो थियो, अहिले त ओतिर बदमासी गर्ने भइसक्यो। घर नै भाडामा हो कि के छ? सबै जग्गा सबै साथमै हो सबै
भनौँ हाम्रो यो जग्गा चाहिँ हाम्रो योगेन्द्र सर र लक्ष्मण सरको हो, उनीहरूले हाम्रो लक्ष्मण सर ढौलागिरी अफसेट अर्को सरको त पसलको फर्मको नाम थाहा भएन मलाई, उहाँहरूकै पहलमा हो के अरे, अनि धेरै ठुलो सहयोग छ उहाँहरूको। कति सालमा विदेश जानुभएको तपाईँ? म 2004 चारमा जानुभयो, कहिले फर्किनुभयो त? अहिले 24 है, 2019 फर्केँ, 19 फर्केँ, अनि त्यसपछि फेरि यहीँ पनि काम गरियो, त्यसपछि कोरोना आयो, कोभिड पछि अब त्यसले अर्को मोड ल्यायो, अनि अर्को मोड ल्याएपछि त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के भन्दा, म एउटा दलित परिवारको मान्छे, अब काम फेरि होटल व्यवसाय जोडेको, अनि यहाँ मैले राम्रै लेख मेरो भनौँ न एउटा हिसाबले एकदम लग्जरियल होटलमा काम गरेको मान्छे म, अनि यहाँको अलिकति हाइफाई रेस्ट होटलमा अप्लाई गर्दा सबै कुरा पास हुन्छ, अनि लास्टमा गएर मेरो रोकिन्छ बिकज अफ टाइटल, अनि त्यसपछि अरू सिप छैन, अनि विकल्पमा के गर्ने भन्दा उयो युट्युब हेर्ने अनि कुखुरा पाल्ने, अनि बट्टाई पाल्न सुरु गरियो, बट्टाई पाल्यो पहिला, अनि लोकल कुखुरा पाल्यो, गर्दा गर्दा सँगै हाँस बढायो, साथसाथै बाख्रा बढायो, अनि यतिले मात्र अलि पुगेन, अरू केही विकल्प खोजौँ भन्ने बेलामा ठ्याक्क हाम्रो कृषि ज्ञान केन्द्रको हाकिम सरले तपाईँलाई केही सहयोग गर्नु मन थियो मलाई, तपाईँ एउटा काम चाहिँ गर्नुहोस् भन्नुभयो, अनि प्रविधि प्रबन्धन कार्यक्रमबाट मलाई 50,00,000 बजेट छुट्याइदिनु भयो 1,00,000 सहकारीमा, अनि मैले त्योमा ठ्याक्क फेरि त्यही बेलामा माङमाले तालिम पनि खोलेको, अनि हाम्रो एकजना साथी हुनुहुन्थ्यो विकासजी भन्ने खरेको, उहाँले मेसो मिलाउनु रहेछ, उहाँ त्यही त्यसबाट फेरि हाकिम सर कुरोको, हाकिम सरले फेरि तालिम केन्द्र पोखरालाई फोन गरिदिनु भयो, त्यसपछि म 7 दिने तालिममा गएँ च्याउको, अनि च्याउको तालिम गर्न थालेपछि एक किसिमको नयाँ ऊर्जा थोपियो, अनि सोर्स अफ इन्कमको बाटो पनि बढ्यो, अनि एउटा कामलाई अलिकति पछि गर्न किन मन लाग्यो भने अब पाल्न धरि तपाईँको 8 महिना पाल्यो, 8-10 महिना पाल्यो, अनि आफैले काट्नुपर्ने, त्यसको ब्लड चाहिँ आफ्नो खुट्टा शरीरमा लगाउनु पर्ने, त्यसले गर्दा अलिकति पेनफुल चाहिँ छ, तपाईँ कुखुरा लोकल कुखुरा हाँस पाल्दाखेरि हुन त मासु जन्ने भनेर पालिसके त्यसलाई नसोच्नुपर्ने हो, तर पालिसकेपछि अलिकति मार्मिक चाहिँ भन्छ, काट्ने बेलामा अलिकति खल्लोपन चाहिँ आउँछ, भलै पैसैको लागि काट्ने हो भने त्यसले पैसै दिन्छ दिन त, भए पनि त्यो काट्दाखेरि अलिकति खल्लो पनि हुन्छ, त्यो विकल्प खोज्ने क्रममा च्याउ त्यो च्याउको विकल्प आयो, च्याउ आइसकेपछि जे होस् अहिले बाग्नु बजारमा च्याउको बजार राम्रै छ, अरूको भन्दा च्याउको बजार राम्रो छ।